빵집 있는 냄새? 게 봐요? 걸미 봐요? 일로 봐요? 아, specially thank you so much. I'm really your team line 말이야. 보러 온 거구만. 아, 지금은 뭐 수팅고 라기, 프로모션 고 라기 했지 대라. 또 레스토리 프로그램은 first time 하고 정말 약간 대리 굳이 라기 그죠? 아, 티아르 석기네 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 할때 그죠? 또 섭외 잖아라 해피 티아르 보나. 자, 지금은 질리밀리 와서 반기세요, 나. 아니 छठ आउँदैछ तपाईहरु सबै जनालाई छठको धेरै धेरै शुभकामना सो यसरी मलाई यत्रो ठुलो मासमा बोलाइसक्नु भएको छ भने अर्गनाइजरहरुले मैले मेरो मुभीको प्रमोसन चाहिँ गर्नै पर्छ हैन सो पुस 28 गते मेरो नयाँ फिल्म राजा रानी रिलीज हुँदैछ अल नेपाल सो मसँग रोमान्स गर्दै हुनुहुन्छ केके अधिकारीले अनि अर्को मुभी आउँदैछ यसै वर्ष अहिलेसम्म हामीले डेट चाहिँ तोकेको छैनौँ तर प्रोभेब्ली माघ र फागुनको बिचको डेटमा मुभी रिलिज हुँदैछ सो सम्राज्ञीसँग तिमीसँग भन्ने मुभी आउँदैछ बा के केको नाम लिँदाखेरि चाहिँ अनि सम्राज्ञीलाई अनि अब त्यही होइन लगावे लु जब्ने बिस्ते जिल्ला टप लागे कमरिया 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 करे पाल ली पप लागे अब हेर्नु है अब एकदम पुरानो चुटकिला टाइपको हो होइन अब म पनि जवानै छु होइन घरमा के भन्नुहुन्छ भने मेरो दाईहरूले अब त कमाउन पनि थालिस् काम पनि राम्रो गर्दैछस् बिहे गर्न हो भन्छन् होइन अब फर्केर आफ्नो ब्याक टु घरबाट काममा गयो कामको सबैजना साथीहरू भेट हुन्छ अनि कोही कोही दाईहरू चाहिँ बिहे गरेको दाईहरू पनि भेट हुन्छ नि उहाँहरूले भन्नुहुन्छ नाजिर अहिले नै बिहे चाहिँ नगर है भन्नुहुन्छ क्या होइन तर बिहे त गर्नैपर्छ हामीले होइन सो एकदमै पुरानो हो चुट्किला तर मलाई यहाँनिर यस्तो भन्न मन लागेको छ भनौँ उकाली होस् या ओह्राली होस् बिचमा एउटा चौतारी होस् काली होस् या गोरी होस् ससुरालीमा एउटा साली होस् बाहिर मस्त पानी परोस् अनि पो त मजा हुन्छ तिमीसँग रुज नपाऊ अनि पो त मजा हुन्छ एकहोरो मलाई मात्र हेरिरहन्छौ नजिक आई बात मार अनि पो त मजा आउँछ काडा बिच फक्रिएको गुलाबलाई हेर साथी भमराको आगमन होस् अनि पो त मजा हुन्छ बाहिर मस्त पानी परोस् अनि पो त मजा हुन्छ तिमीसँग रुज नपाऊ अनि पो त मजा हुन्छ लेखेका यी सबै कुरा सपनामा देखेको हुँ लेखेका यी सबै कुरा सपनामा देखेको हुँ विपनामा तिमी भेटौ अनि पो त मजा हुन्छ बाहिर मस्त पानी परोस् अनि पो त मजा हुन्छ तिमीसँग रुज नपाऊ अनि पो त मजा हुन्छ दाइ यो मोडर्न महाभारत कस्तो हुन्छ हामी फर्स्ट भएछ कस्तो नाम हो यो दाइ खाके पिके अकेलो छ भनेर हेपेको छैन होइन छैन सो मलाई हस्पिटल्सदेखि सबैजनाले यति धेरै माया दिइरहनु भएको छ त्यसको लागि म एकदमै धेरै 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 एकदम मख छु होइन त्योभन्दा धेरै मख भयो भने म पलुङ भएर उड्छु होला तपाईँलाई के भन्न मन छ अब तिमीसँगको एउटा डायलग सुन्ने हो रिलिज भएको छैन नि त फिल्म होइन तर डिरेक्टरलाई चाहिँ नभन्नु है मैले आएर चितवनको प्रोग्राममा डायलग बोलेँ भनेर चाहिँ सो यो चाहिँ मैले कोही कोही राम्री हिरोइन हुनुहुन्छ हाम्रो फिल्ममा मैले उहाँलाई भनिरहेको डायलग हो होइन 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 यु क्यान नट गेट एभ्रिथिङ द्याट यु लभ लभ
love, love, love. You cannot get everything that you love, but sometimes you have to sacrifice your love just to see them happy, isn't it? हो होइन यहाँनिर यत्रो माहौल होइन यहाँको साउन्ड सिस्टम डुम डुम गरेर मलाई म तपाईँहरूलाई के म नाचु म कुन गीतमा नाचु जिल्ला टप लागेल नि हामीसँग जिल्ला टप लागेल छ गीत बजाइदिनु मलाई थाहा थिएन एकदम धेरै हिट हुन्छ अनि मलाई सबैजनाले चिन्छ भनेर अनि मसँग केही पनि थिएन म काठमाडौँमा एउटा सानो रुममा भाडामा बस्थेँ अनि म यत्तिकै टेम्पोमा चढेर गइरहेको थिएँ अनि एकदम धेरै राम्री राम्री केटीहरूले मलाई टेम्पोमा के भन्नुभयो थाहा छ तपाईँको आज बाइक बिग्रिएर तपाईँ टेम्पोमा आउनुभएको हो भनेर सोध्नुभयो होइन मसँग केही पनि थिएन त्यो बेला न बाइक थियो न गाडी थियो केही पनि थिएन मैले हो पनि भन्न सकिनँ मैले होइन पनि भन्न सकिनँ म मुसुक्क मुस्कुराएर यति मात्रै गरेँ किनभने म आफ्नो बेजत आफै त किन गर्थेँ र जब कि उनीहरूले मलाई म के अरे म टेम्पोमा चढेर गइरहँदा उनीहरूले मलाई बाइकको गाडीको सपना देखाइरहेको छ भने म किन आफ्नो बेजत आफै गर्थेँ होइन त्यसै गरी म अर्को दिनबाट चाहिँ मास्क लगाएर हिँड्न थालेँ है म मास्क लगाएर नेपाल यातायात कुरिरहेको थिएँ काठमाडौँको एउटा बालकुमारी भन्ने ठाउँ छ त्यहाँनिर म नेपाल यातायात चढ्न आँटेको थिएँ अनि म यत्तिकै हेरेर बसिरहेको थिएँ अनि पोलमा एकजना राम्री केटी बसिरहनु भएको थियो यसरी होइन अनि उहाँले मलाई सोध्नुभयो नजिक आएर के हेरेको तपाईँले भनेर भन्नुभयो मैले तपाईँलाई हेरेकै छैन भनेर भने मैले होइन होइन तपाईँले मलाई हेर्नुभएको छ के हेरेको भनेर भने होइन मैले हेरेको छैन भनेपछि उहाँले के भन्नुभयो उहाँले यति यति स्कर्ट लाउनु भएको थियो स्पेसली अनि सी वाज लाइक दिस होइन सी वाज डुइङ दिस लाइक मलाई थाहा छ मेरो लेग्सहरू एकदम सेक्सी छ तर त्यसरी हेर्नु पर्दैन अर्को दिन नेपाल यातायातमा म मास्क नै लगाएर चढिरहेको थिएँ त्यो दिन चाहिँ चस्मा लगाउन बिर्सेको छु मेरो छेउमै मैले सिट नै नपाएर म लास्टको सिटमा बसेको थिएँ त्यो पनि कोचेर यस्तो भएर होइन झन् यति सानो मान्छे छेउमा एकजना भुँडै अङ्कल हुनुहुन्थ्यो यस्तरी बसिरहनु भएको थियो म बिचमा थिएँ मेरो छेउमा एउटा राम्री केटी हुनुहुन्थ्यो होइन अनि त्यो दिन चाहिँ फेरि मैले जुन दिन मैले अगाडि दिन हेरिरहेको थिइनँ केटीलाई उहाँले आएर मलाई त्यस्तो डायलग दिनुभयो तर मेरो छेउमा भएकोले चाहिँ उहाँले मलाई यस्तरी हेरिरहनु भएको थियो अनि मलाई त यस्तो यस्तो अनकम्फर्टेबल फिल भयो अनि मैले भने मैले केही पनि भन्न पनि सकिनँ त्यहाँपछि उहाँले मेरो आँखामा हेरिरहनु भयो हेरिरहनु भयो हेरिरहनु भयो हेरिरहनु भयो त्यहाँपछिबाट सोध्नुभयो तपाईँ नाजिर हुसेन हो भनेर भने भनेर सोध्नुभयो मैले हो भने उहाँ यस्तोसँग चिच्याउनु भयो गाडीमा सबैजनाहरूले अगाडि सिट बसमा यस्तरी बसिरहेको मान्छेहरू पनि यस्तो टर्न गरेर हेर्नुभयो मलाई होइन मानव मैले उहाँलाई हरास नै गरिरहेको छु होइन तर उहाँले मलाई गरिरहनु भएको थियो यो दुईवटा बिचको कम्पेयर मात्रै दिन थालेको हो होइन जब कि मैले हेरेको थिइनँ कसैलाई पुरा मेरो मलाई थाहा छ मेरो सेक्सी लेग्स छ भन्नुभयो तर मलाई यत्रो यत्रो आँखाले हेर्दाखेरि चाहिँ केही पनि भएन गीत बज्यो है अब म त थाकेँ सो स्पेसली म अलिअलि नाच्छु सेम गीतमै वान्स मोर सो स्पेसली होइन मलाई हिजो राति कति बजे जयस दाई 10 बजे 10 बजे मलाई फोन गर्नुभयो जयस दाईले भोलि बिहान आऊ भन्नुभयो होइन मैले केही पनि प्लान नै गरेको थिइनँ म आएँ होइन उहाँले मलाई एक हप्ता अगाडि भन्नुभएको भए म यस्तो राम्री केटी लिएर आउँथेँ यहाँ छम छम नाच्नलाई दुईजना होइन अनि एकदम चाँडो चाँडो भयो सो तपाईँहरूको वान्स मोरलाई म दिमागमा राखिरहेको छु होइन सो अनि मलाई धेरैजनाले के भन्नुहुन्छ थाहा छ तपाईँ त के अरे फिल्ममा हुँदा नि बाहिर यस्तो राम्रै हुनुहुन्छ भने म खुसी हुन्छु अनि म मेरो इन्स्टाग्राम मेरो फेसबुकमा चाहिँ एकदम धेरै स्माइली फोटो म हाँसेको फोटोहरू राखिरहेको हुन्छु होइन सो कमेन्टहरू एकदम राम्रो राम्रो आउँछ सो मलाई यो कुराले चाहिँ एकदम धेरै इनर्जी दिइरहेको हुन्छ होइन सो
आज भन्दा ठ्याक्कै 3-4 महिना अगाडि कसैले मेरो फेसबुक र मेरो अफिसियल इन्स्टाग्राम चाहिँ ह्याक गरिदिनु भयो होइन. इज फ्रम इराक होइन, किन गर्नुभयो पनि थाहा छैन. पुलिसमा गएर रिपोर्ट लेखाएँ होइन, अनि अहिले चाहिँ सो नयाँ मैले इन्स्टाग्राम बनाएको छु. सो यु गाइज क्यान कनेक्ट विथ मी, मैले के गर्दैछु, मेरो नेक्स्ट प्रोजेक्ट के छ. हामी मुभीहरू रिलिज हुँदाखेरि चितवनदेखि हामी विभिन्न सहरहरूमा गइरहेको हुन्छौँ. सो तपाईँहरूलाई थाहा हुन्छ होइन के गर्दैछौँ भनेर. सो इन्स्टाग्राममा आई एम नाजिर हुसेन टाइप गर्नुभयो भने मेरो यस्तो ह्यान्डसम फोटो देख्नुहुन्छ होइन. सो यु गाइज जस्ट क्यान डु त्यो फलोमा क्लिक गरिदिन सक्नुहुन्छ. आजकल त सबैजनासँग स्क्रिन टचवाला मोबाइल छ होइन होइन, किनभने अब जमाना कहाँबाट कहाँ पुगिसक्यो. मेरो घरमा मोटोरोलाको यत्रो साबुन जत्रो सेट आउँदाखेरि घरको मेरो मेरो घरबाट 12 घर उताको दिदीहरूको फोन आउँदाखेरि पनि कुरेर बस्नु पर्थ्यो लाइक होइन. आफ्नो फोन चाहिँ छैन, गाउँभरिको सबैको फोन आउँथ्यो. आजकल त एउटा घरमा मानौँ बाबा बाबा छोरीले अब भनौँ न अब उहाँलाई नर्स पढ्न मन लागिरहेको छैन, तर उहाँको ड्याडीले चाहिँ छोरी त नर्स नै पढ भन्यो भने केटीहरूको एउटा अर्को के बहाना हुन्छ नि, बुवा आमा भनेको पढ्नै पर्छ तर अलिअलि त त्यो हुन्छ नि, टिभी त देखाउनै पऱ्यो नि. बाबा बाबा मलाई यसो गरिदिन्छ नि त, मलाई iPhone 7 अनि अहिले आउनु लागेको iPhone 8 Plus भए पनि हुन्छ, त्यो किनिदिन्छु अनि म नर्स पढ्छु भन्ने हुन्छ होइन. सो यसरी तपाईँहरूले यति इजिली टचवाला मोबाइल पाउँदै हुनुहुन्छ भने, सो यु क्यान डु द्याट. आई एम NAJIRHUSEN नाजिर हुसेन, आई एम नाजिर हुसेन टाइप गर्नु भयो भने इन्स्टाग्राममा. सो यु क्यान कनेक्ट विथ मी. सो यु अल गाइज नो म के गर्दैछु, म कहाँ जाँदैछु, रमाइलो पनि हुन्छ अनि मैले स्टोरीमा एकदम रमाइलो रमाइलो फोटोहरू पनि हालिरहेको हुन्छु. सो स्क्रिनमा छँदैछ, थिएटरमा पनि छँदैछ. सो मैले मेरो आफ्नो सोसियल मिडियामा पनि तपाईँहरू सबैजनालाई एकदम धेरै इन्टरटेन गराइरहने कोसिस गरिरहेको हुन्छु, किनभने मेरो कामै हो. मलाई एकदम धेरै खुसी लाग्छ तपाईँहरू जब मैले केही गर्दा खुसी हुनुहुन्छ. म एकदम धेरै बोले हो छैन छैन भुन्टे मुतेको. महारानी साहेब घुन्टे मेरो साथी हो. बापु मार देखो गोली से, चाकु से मारो चाकु से, गोली को भाव बढ़े रे. अनि आजकल अघि त केटीहरूको बारेमा भनिहालेँ होइन, केटाहरूको पनि त्यस्तै नै हुन्छ घरमा के होइन. अब उनीहरूलाई इन्जिनियरिङ पढ्न मन लागिरहेको हुँदैन होइन. मानव अब मानव कुनै फर इक्जाम्पल म जस्तै उत्पट्याङ गर्ने मान्छेहरू छ भने चाहिँ अब सबैले त्यही नै सोध्छ होइन. फिल्म लाइनमा म थिएटर गर्छु, म मोडलिङ गर्छु, म आर्ट गर्छु भन्यो भने चाहिँ यो उत्पट्याङ भयो, छोरोको हातबाट गयो भन्ने सोचिरहनु भएको हुन्छ. अनि उनीहरूलाई पनि त्यही नै हुन्छ, बुवाले इन्जिनियरिङ पढ भन्दैछ, अहिले त्यो स्मार्टफोन त्यो के अरे स्यामसङको Galaxy 8 something के आएको छ त्यही किन्दै भन्छु चाहिँ. अनि बाबा बाबा यस्तो गरिदिन्छु नि त, भोलि गएर फर्म ल्याइदिन्छु त्यो होइन त्यो इन्जिनियरिङको, अनि त्यो सँगसँगै ऊ पनि ल्याइदिन्छु नि त एउटा iPhone 8, अनि बल्ल म इन्जिनियरिङ पढ्छु भन्ने हुन्छ. यो पार्ट अफ जोक, तर सो टु बी भेरी अनेस्ट मलाई एकदम धेरै म्यासेजहरू, म इन्टरभ्यूमा जाँदाखेरि पनि, मैले अरू धेरै मेरै यसको साथीहरूलाई भेट्दाखेरि पनि उहाँहरूले सधैँ नै सोचिरहनु भएको हुन्छ, सो तपाईँ कसरी आउनुभयो, के भइरहेछ, म पनि इन्ट्रेस्ट छ भनेर भन्नुहुन्छ. अनि उहाँको फ्यामिलीले चाहिँ उहाँहरूलाई नगर भनिरहेको अवस्था पनि एकदम धेरै देखिरहेको हुन्छ. सो प्लिज तपाईँहरूलाई मनदेखि जे लाग्छ नि त्यही गर्नु, मनदेखि सक्सेस पाउनलाई त्यो एकदम धेरै त्यो भुट्ट केही पनि हुँदैन होइन. पेसेन्स भन्ने कुरा तपाईँ जुनै पनि फिल्डमा जानु एकदम धेरै गर्नुपर्छ होइन, किनभने हामीले एकदम धेरै नराम्रो न्युजहरू पनि सुनिरहेको हुन्छ. फ्यामिलीको प्रेसरमा यो पढ्न परेर फलानुले यो गर्यो, ढिस्कानाले त्यो गर्यो भनेर, त्यो न्युजभन्दा तपाईँहरू अब
ग्लोबली चेन्ज हुँदैछ. सो यही एउटा उदाहरण हो. आज म जुन स्टेजमा उभिरहेको छु, मलाई आउने बित्तिकै जीवन चौधरी दाई एयरपोर्टमा लिन जानुभएको थियो. उहाँले के भन्नुभयो भने, केटाहरू आजकल एकदम बिजी छ भाइ, होइन, आजको प्रोग्राम चाहिँ हाम्रो महिला समूहले चाहिँ गर्नुभएको हो, आयोजना गर्नुभएको हो. आई वाज सो प्राउड त्यो सुनेर, होइन. म अघि भर्खर पनि हाम्रो पाण्डे दाईको मम्मीसँग पनि, चौधरी दाईको मम्मीसँग पनि कुरा गरेँ. सो म एकदमै धेरै ब्लेस्ड भएँ कि यसरी चेन्ज हुँदैछ भने हामी पनि चेन्ज हौँ न, होइन. यताबाट नि त्यो चिट काटिसक्नु भयो मलाई, नाची नाची भनेर. सो जस्ट 2 सेकेन्ड गीत, होइन, त्यो अघिको त्यो के अरे मुसुक हाँस्दै नै बजाइदिनु. सो थ्याङ्क यू सो मच सबैजनालाई. छठ राम्रोसँग मनाउनु होला. अनि के भन्ने अरू, अनि म नाच्छु अनि जान्छु. आई लभ यु सो मच सबैजनालाई, दाई दिदी आमा बहिनी, एक दुईजना नबहिनीहरू पनि हुन सक्नु होला, सबैजनालाई आई लभ यु सो मच.